गुड मर्निङ एन्ड नमस्कार यहाँहरू सम्पूर्णमा म तपाईँहरूको साथमा यतिखेर आएको छु। म के भन्छु भने हामी एक दिन फर्केर जुन हाम्रो शरीर चाहिँ एउटा माटोबाट बनेको शरीर हो अनि माटोमै जान पर्दछ। किनभने आज हामी जुन यो पृथ्वीमा यो संसारमा छौँ, जुन हामीले जुन घमण्डहरू देखाइरहेका छौँ, त्यो घमण्ड केही चिजको लागि मात्रै हो क्या। जुन अब यो मेरो धन सम्पत्ति यस आराम भन्ने कुरा चाहिँ केही पनि होइन होइन। तपाईँहरू अब संसारको मोजमजामा रहेर होइन रहनुहुन्छ तपाईँहरू, तर संसारको मोजमजामा होइन। संसारको मोजमजामा हामी केही पनि छैन। हामी एकैछिन मात्रै हामी आज यो पनि मेरो त्यो पनि मेरो भन्दा जुन घमण्डहरू देखाइरहेको छौँ नि, त्यो घमण्डहरू केही बेरको लागि मात्रै हो। जुन घमण्डले आफूलाई चकनाचुर बनाउँछ है। जुन हाम्रो शरीर चाहिँ के भने हामी भनेको यो धरतीको दुई दिनको जुन पाहुनाहरू हौँ, जुन पाहुना चाहिँ सदाकाल रहँदैन नि त, त्यस्तै हो। हाम्रो जीवन पनि त्यही नै हो। हाम्रो जीवन चाहिँ आज छ अनि भोलि छैन होइन। त्यस्तै हो, हामी पाहुना हौँ। हामी माटोबाट बनेर आएको शरीर हो। हामी माटोमा नै के हुन्छ मिल्न जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले घमण्ड भन्ने केही पनि नगरौँ, लोभ लालच भन्ने केही पनि नगरौँ कि हामी जे छ त्यसमै रमाउन सिक्नु पर्दछ होइन। मलाई त्यो लाग्दछ। मेरो चाहना चाहिँ के हो भने हामी जे छ हामी त्यसमै सीमित रहनुपर्छ, त्यसमै खुसी हुनु चाहिँ सिक्नु चाहिँ एकदमै राम्रो कुरा हो। किन हामी अब यो पनि मेरो त्यो पनि मेरो भने छ होइन, पुरा दुःख गरेको छ होइन। दुःख त गर्नुपर्छ। परिश्रम गर्नेले चाहिँ खानु पाउने छ, जसले अल्छीले खाना पनि नपाओस् भनेर भन्दछ होइन। तर आज हामी अल्छी होइन, एकदम जाँगरिलो होइन, मेहनती हुनुपर्छ चाहिँ सिक्नु पर्दछ। किनभने मेहनतले चाहिँ परिश्रमले चाहिँ के हुन्छ, मिहिनेतको फल चाहिँ मिठो हुन्छ होइन। जसले मिहिनेत गर्छ, जसले परिश्रम गर्छ त्यसले चाहिँ फल पाउँदछ। जसले मिहिनेत गर्दैन, जसले परिश्रम गर्दैन त्यसले खाना पनि पाउँदैन, किनभने त्यो भोकै मर्न पर्दछ। त्यही भएको कारणले हामी एकदम मेहनती हुनुपर्दछ, हामी जाँगरिलो हुनुपर्दछ, मिहिनेत गर्नुपर्छ। अनि मिहिनेतले नै सफलतामा पुग्दछ र त्यो भयो। अनि यो जुन हामी घमण्डले चाहिँ हामीलाई आफैलाई नै सह बनाउँदछ, त्यो घमण्ड गर्नु चाहिँ एकदमै छोड्नुहोस् है। म चाहिँ यो काठमाडौँको यो मच्छे गाउँ भन्ने जुन जग्गाबाट चाहिँ तपाईँहरूलाई यो थोरै यो सूचनाहरू दिएको छु। तपाईँहरूले सुनेर साथ दिनुहोस्, सक्दो सेयर गर्नुहोस्। सम्पूर्णमा मेरो यो आग्रह रह्यो कि किनभने घमण्ड नगर्नुहोस्। घमण्डले आफूलाई सघा पार्दछ। हामी आज छ भोलि छैन। किनभने यो परमेश्वरले सृष्टि गर्नुभएको यो सृष्टि हो, जुन यो संसार चाहिँ आज उहाँले नै हामीलाई सृजन भएको हो र आज यो सुन्दर दिन चाहिँ उहाँले दिनुभएकोमा उहाँलाई धन्यवाद छ। हस्।